स्वागत छ मेरो सादा रेसिपीमा। म आज हजुरको सामु फेरि एउटा नयाँ रेसिपी लिएर उपस्थित भइसके। मैले आज हजुरलाई आटा पिठोको नमकीन बनाउने तरिका लिएर उपस्थित भइसके। हजुरलाई आजको यो रेसिपी कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। यदि हजुरहरू भर्खरै मात्र मेरो यो सादा रेसिपी हेर्दै हुनुहुन्छ भने अझैसम्म पनि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरिदिनुस् अनि छेउमै रहेको बेल आइकन प्रेस गरिदिनुस्। आगामी दिनहरूमा मैले राखेका विभिन्न किसिमका रेसिपीहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ अनि सिक्नुहुनेछ। म सुरु गर्छु। मैले यहाँ आटाको पिठो 3 कप राखिसके। मैले 1 कपबाट राख्दैछु। मैले यति नै बनाउँछु। अब यसमा मैले जिराको दाना नै राख्दैछु। मैले यसलाई पिसेन किनकि यतिकै राम्रो लाग्छ मलाई, त्यसैले हजुरले पिसेर पनि राख्न सक्नुहुन्छ। र यसमा मैले यति नै ज्वानो राख्दैछु। हजुरलाई यदि मन पर्छ भने राख्नु होला, मन पर्दैन भने नराख्नु पनि सक्नुहुन्छ। अनि यसमा नुन पनि मिसाउनु पर्छ। र यसमा हजुरहरूले चिनी पनि राख्न सक्नुहुन्छ, तर मैले नुन राख्दैछु। त्यसपछि यसलाई राम्रोसँग यसरी चलाइदिनुस्। अब यसमा तेल राख्दिनुस्। मैले सनफ्लावर तेल राख्दैछु। यति जति तेल राखेर अब यसलाई राम्रोसँग यसरी चलाउनुस्। यो पिठोको डल्ला नछोड्नु होला, जुन यस्तो डल्ला डल्ला देखिरहेको छ तेलको, यसलाई एकदम मसिनो बनाउनु पर्नेछ। मैले सबै यसरी मसिनो बनाइसके। अब यसलाई पानीले मुस्नुपर्छ। म यसलाई पानीले मुस्नेछु र यसलाई मुस्ने बेला हजुरले रोटी बनाउने बेला कति तारको पिठो बनाउनुहुन्छ त्यत्तिकै बनाउनुपर्छ। यसलाई अन्य फरक तरिकाले बनाउनु पर्दैन। जसरी रोटी बनाउने बेला जति तारको पिठो मुस्नुहुन्छ त्यत्तिकै तारको यसलाई मुस्नुपर्नेछ। मेरो पिठो ठिक भइसकेको छ। हेर्नुस्, यो धेरै सारो पनि छैन र धेरै ढिलो पनि छैन। यत्तिकै बनाउनु पर्छ। मैले यसरी गोलो बनाएको छु। अब यसलाई मैले बेलनामा बेल्छु। मैले यही बेलनामै बेल्दैछु। हजुरहरूले अलि ठुलो बेलनामा पनि बेल्न सक्नुहुन्छ। यसलाई यसरी लाम्चो आकारमा बेल्नु पर्ने हुन्छ, किनकि यो धेरै टुक्रा नकाटियोस् भनेर। मैले यसरी हल्का लाम्चो बनाएर यसलाई बेलेकी छु। हजुरले लामो बेलनामा पनि बेल्न सक्नुहुन्छ। मैले यही गोलो बेलनामै बेले। अब यसलाई हजुरले जस्तो आकार दिएर पनि काट्न सक्नुहुन्छ। मैले काट्दैछु। यसरी हजुरलाई कत्रो मनपर्छ त्यही अनुसार राम्रोसँग काट्नुहोस्। अब यसलाई यसरी छट्केमुखी काट्दैछु मैले। हजुरले यसलाई जस्तो डिजाइन दिएर पनि काट्न सक्नुहुन्छ। मेरो
यत्तिकै भयो। यसरी नै यसरी एकैचोटि डल्ला बनाएर राख्न पनि सक्नुहुन्छ। यो तेलमा गएपछि यो छुट्टिहाल्छ। यसलाई अझै लामो लामो पनि बनाउन सक्नुहुन्छ। यसरी मैले सबै यसरी नै बनाउने छु। मैले यहाँ कराईमा तेल तताइसकेकी छु। यो तेल एकदमै धेरै तातिनुपर्छ। मेरो तेल अब तातिसकेको छ। मैले यसलाई तेलमा राख्दैछु। अब यसलाई यसरी चलाइदिनुपर्छ। यो आफै एक एकवटा भएर छुट्टिहाल्छ। हेर्नुस्, अब यो पाकिसकेको छ। हजुरलाई कतिको कालो बनाउन मन छ त्यही अनुसार बनाउन सक्नुहुन्छ। मैले अब यत्तिकै बनाउँछु। यसरी एकचोटि यसमा राखेर हल्का तेल तराइसकेपछि राख्ने भाँडामा राख्नुपर्छ। अब मैले यसरी नै मसँग भएको सबै नम्किनलाई पकाउने छु। हजुरहरूले पनि यसरी नै पकाउनुहोला। हेर्नुस्, मैले बनाइसके आटा पिठोको नम्किन मेरो सबै पाकिसकेको छ। हजुरलाई आजको यो मेरो रेसिपी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। म आउँदो रेसिपीमा पक्कै पनि फेरि नयाँ रेसिपी लिएर उपस्थित हुने नै छु। नमस्ते।